Hello, welcome to my video YouTube channel. Je bhane pani huncha haina. आज चाहिँ एकदमै मेरो लागि स्पेशल भइरा छ यो यात्रा किन भन्नु भन्नुहुन्छ भने काठमाडौँ भक्तपुर बालकोट बस्छौ हामी बालकोट देखि यो हाम्रो एभिएटर स्कूटरमा हामी दुई जना मेरो हस्बेन्ड र म स्कूटरमा ननस्टप काठमाडौँ देखि आइरा छौ 12:30 मा हामी भक्तपुर बालकोटबाट निस्केको थानकोट आइपुग्दाखेरि 1 बजेको थियो अहिले कति बज्यो 5:30 एकछिन भयो हामी आएर 10-15 मिनट भयो यो चिया लिएर अनि त्यसपछि एकछिन अलिकति थोरै फ्रेश भएर बसेको 10-15 मिनट भयो यहाँहरूले हेर्न सक्नुहुन्छ यो नारायणी नदी हो म चाहिँ यो बाटोबाट पहिला एक दुईचोटि हिँडे होला तर यसरी यो नारायण घाटमा चाहिँ झरेर अनि त्यसपछि सबै यो डुल्ने हेर्ने मौका चाहिँ मैले पाएको थिइनँ मेरो लागि चाहिँ फर्स्ट टाइम नै हो किनभने पश्चिम भन्ने बित्तिकै मेरो लागि जहिले पनि नयाँ हुन्छ कि हामीले कति सुनेका छौँ नि मर्स्याङदी बगेर सुनिरहेको गीतहरू होइन अहिले चाहिँ ठ्याक्क देख्दाखेरि कालीगण्डकी कोरिडोर हुँदै आज हामी पाल्पा रामपुर जान लागेको छौँ किनभने अहिले बाबा मम्मी चाहिँ त्यही हुनुहुन्छ मम्मीको चाहिँ आफ्नो बुवा 100 वर्षको सेलिब्रेसन सकाएपछि कति 106 महिना त्यस्तै पुग्नुभएको थियो हजुर 101 वर्ष बाँचेर भर्खरै बित्नुभएको अनि भोलि 13 दिन छ हामी 13 दिनको कामको लागि पुग्नु भने आज 12 गति बेलुका राति त जसरी पनि पुग्नै पर्छ होला सक्छौँ सक्दैनौँ थाहा छैन मलाई चाहिँ यहाँ बसौँ कि जस्तो पनि लागिरहेछ फेरि बिहान पुग्दा उठ्दा उठ्दै ढिलो हुन्छ होला म कन्फ्युज भइरहेछु है त्यहाँदेखि अघि बिच बाटोमा यो नारायणगढ आउने बेलामा दुवैपट्टि यस्तो राम्रो चाहिँ यो पालुवा थियो कि एकचोटि यो पालुवा देखायो भने अहिलेको सिजन थाहा हुन्छ जताततै पालुवाको सिजन छ यही भइहाल्यो अब मैले फर्किँदा सम्भव होला अथवा कतै सम्भव होला म मजाले त्यो पनि देखाउँछु अर्को एउटा स्पेसल कुरा चाहिँ यो गाउँ आएको बाटो फिल्म पछाडिको भ्लग हो फर्स्ट होइन मेरो साथी शान्ति र दार्जिलिङबाट आएको तपाईँहरूले देखिहाल्नुभएको थियो ऊ पनि आज बिहानै के अरे सिन्धुलीको बाटो हुँदै काकरभिटा दार्जिलिङ सिक्किम फर्के तर उसको उसले बनाएको मोमो चाहिँ हिजो रातितिर हामीले बनाएको डब्बा पनि भेटाइनँ मैले हिँड्ने बेलामा हतार हतार भएको थियो प्लास्टिकमा हालेर लिएर आएको डिक्कीमा होइन यो चिया किनेर यो मोमो तताउने भनेर मैले चाहिँ सोचेको थिएँ मोमो चाहिँ बा गनायो कि बिग्रियो कि केही भयो भनेर मैले चाहिँ डिक्कीबाट मोमो निकालेको मोमो मैले अघि एउटा टेस्ट पनि गरिसकेँ होइन मोमो त जस्तो जस्तो तातो छ क्या तताउनै परेन शान्तिलाई यो भिडियो हेऱ्यो भने कति हाँस्छ होला हिजो रातिसम्म हामी बजार डुलियो थाल राति राति आएर बनाएको थ्याङ्क यू शान्तिला हिजो त मलाई माया पनि लागेको थियो उसले राति राति मोमो बनाएको थिएँ र अहिले खाजा भयो एकदमै टेस्टी छ कति बज्यो अहिले 6:30 भयो ठ्याक्कै हामी चितवन 5:30 आइपुगेको थियौँ 1 घन्टा यतिकै मोमोसम्म खायो अनि पानी सानी खायो चिया खायो आराम गरियो कति छिटो टाइम गयो 1 घन्टा खायो भने त्यहाँ बसेर 1 घन्टा आयो अब चाहिँ यहाँबाट लगभग 100 किलोमिटर छ होला जस्तो लाग्छ मलाई किनकि टोटल लेन्थ पिपल डाँडासम्म 131 किलोमिटर रहेछ रामपुरबाट पिपल डाँडा त म्याक्सिमम् भयो 31 भन्दा त धेरै छैन 100 किलोमिटर छ 6:30 भइसक्यो 6:30 यस राति 10 बजीसम्म पुग्ने हाम्रो टार्गेट हो त्यही भएर समय लुज नगरौँ ओके बाई बाई गुड मर्निङ फ्रम कोक्रोफाट नाम सुनेर मलाई अलिक अजीब लागिरहेछ किन यतातिर यस्ता नाम हुन्छ भन्दा चाहिँ मगर बस्तीहरू धेरै भएको भएर मगर भाषाको बाट नामहरू हुन्छ भन्ने मैले थाहा पाएँ मेरो श्रीमानबाट हामी कोक्रो त मगर भाषै होइन नि बच्चालाई कोक्रो जस्तो छ नि चारैतिर पहाड छ बिचमा हामी हिजो हिजो नारायण घाटबाट उकालो लागेर धेरै माथि आयौँ कति किलोमिटर आयौँ 15-17 किलोमिटर 15-17 किलोमिटर 5:30 7:30 आएको थियो है हामी त्यस्तै थियो त्यसपछि हामीलाई यहाँबाट 100 किलोमिटर उता रामपुर जान
समस्या भयो अनि हामी यही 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 होटलमा बस्यौँ अनि त्यसपछि अहिले अब बिहानै हामी 7 बजे लाग्यो अब यहाँबाट फटाफट हामी रामपुरतिर लाग्छ बिहानै कति बजीदेखि काम गर्न थाल्नु भएको बिहान यो 6:30-7 बज्छ ए हो यो कति वर्षमा कम्प्लिट हुने भनेको छ यो योजना चाहिँ कति वर्ष यो थाहा छैन होला मलाई यो पञ्चवर्ष योजना होला यो खास गरी चाहिँ ए हो कति भयो तपाईँहरूले यो बाटो हामीले 2 साल भयो यहाँ काम ए हो कन्टिन्युसली यही प्रोजेक्टमा हुनुहुन्छ हजुर ए छुट्टी पनि हुँदैन हुन्छ छुट्टी यसमा अब स्याटरडे एक दिन हुन्छ ए हजुर अरू दिन पुरै दिन काम हो ए ए ए ए अब हामीलाई यहाँबाट रामपुर पुग्न कति टाइम लाग्छ पाल्पा पाल्पा तपाईँलाई रामपुर लाग्नलाई अझै लाग्छ होला 2 घन्टा जान्छु लाग्छ होला ए हो अझै यो ठ्याक्कै के भन्छ यो ठाउँलाई यसलाई हिउँदे खोला भन्छ यसलाई चाहिँ ए ए यो नवलपरासी जिल्ला नै हो के यो नवलपरासी हो यो भन्दा यो खोला पार चाहिँ नवलपुर हो ए यो बेग चाहिँ अहिले नवलपरासी हो ए अघि हामी त्यहाँ पर त्यो त्यो खोक्रो फाट के भन्दा उता तपाईँहरू बोक्रो फाट बस्नु भएको थियो नि त्यो चाहिँ नवल परेको थियो त्योभन्दा पुल उतापट्टि गएपछि नवलपुर ए ठिक ठिक त्यही त कस्तो मजाले काम भइरहेको रहेछ है ल हस् हजुरको नाम के थियो मेरो चाहिँ पेम्बा लामा हो ए हजुरको घर मेरो सिन्धुपाल छ उहाँबाट यहाँ ए हो ठिक छ हस् धन्यवाद Thank you.
बस चल्छ यही बाटो अ बस आउँदै छ बस आउँदै छ म बस आको यहाँ त यस्तै छ बाटोहरू चाहिँ घरि चिल्लो घरि अफ रोड घरि ग्राभल घरि भिरको बाटो बनाइरहेको अनि सानो सानो खोला अब फेरि पहाड चढ्दैछ फेरि हामी पहाड चढ्दैछौँ गाउँ जङ्गल हामी जस्तो बेलुका चाहिँ नहिँड्नु होला अब अलिक समय राखेर बिहानै निस्किनु भयो भने होइन आनन्दसँग हिँड्न सक्नुहुन्छ हामी चाहिँ अब काठमाडौँबाट 12:30 बजे हिँडेपछि त अब पुगिन्छ भन्ने त अब पुगिँदै पुगिँदैन नि त हामीले चाहिँ ढिलो गरेकै हो त्यही भएर हामी बस्नु परेको हो बाटोमा यसो सोध्दै सोध्दै आयो भने तर बस्ने ठाउँ पनि छ अब स्कुटरमा हिँड्दा थाक्यो भने बस्दा पनि हामी चाहिँ कटेजहरू रहेछ यहाँनिर चिया खाजा खानको लागि रोकिरहेछौँ यहाँ होटल छ मोमो चाउमिन नै भन्छ केही लोकल बनाउनुहुन्न होइन अब हामी मासु खाँदैनौँ मिल रहन्छ मिल लेमन टी फेरि मेरो श्रीमान अन्डा पनि खानुहुन्न चाउमिन के पुरै चाउमिन अनि भोक भोकै लाने भयो मलाई यता यता यो बाटोमा अरू अगाडि अगाडि पनि छ होटलहरू छ भाइ यहाँनिरको ठाउँहरू एक दुईवटा ठाउँको नामहरू बताइदिनु न मलाई के छ ठाउँको नामहरू भन्नु त बुलिङटार यो ठ्याक्कै के ठाउँ बोल्दैन कि खासै है यस्तो म अलिकति होइन ठाउँको नाम मात्रै भनिदिनु त यो ताडिसोरा भन्छ होइन अनि उता भङबारी छ उता बुलिङटार अनि यता पछाडि हामी छोडेर आएकोतिर छोडेर आएकोतिर चाहिँ तपाईँको थाम्बेसी ढाडबेसी अनि दिदी अरू भन्नु न एउटा ठाउँ भन्नु त हेरेर लो भन्नु न एउटा ल हस् भाइ धन्यवाद अब हामी लाग्यौँ होटल खोज्दै अगाडि गाडी कहाँबाट आयो बाइक त जान्छ होला नगए फर्किने किन सकेसम्म के बाटो म झर्छु दिदी दुध चिया बन्दैन बन्दैन छैन यो नवलपुर नवल परासी भन्ने ठाउँमा 10 ठाउँमा मैले दुध चिया सोधिसकेँ यहाँको मान्छेहरूले म त समोसा दिनु न म त मन पर्दैन समोसा खासै नो सेनिटाइजर हात धोएर खाने फोहोर याद
त्यहाँ पानीको बोतल छ, हात धुने खाने कसरी पर्छ दिदी यो समोसाको गोटा? 10 एउटा तपाईँले बनाउनु भयो बिहान बिहान? हजुर तातो छ, चिसो भइसक्यो होला नि, अघि नै बनाएको हो। झुट बोल्दे लोक। यो समोसा नि तपाईँले बनाएको? हजुर समोसा कहाँ सिक्नुभएको यस्तो सिपहरू? कहाँ सिन्यो नि? के थरी हुनुहुन्छ तपाईँ? हजुर के थरी? श्रेष्ठले पनि दुध खाँदैनन् हो? हजुर श्रेष्ठले पनि दुध खाँदैनन्? मेरो श्रीमानले भन्नुहुन्छ मगर जातिहरूले धेरै दुधको वास्ता नभएर दुध नपाएको भन्नुहुन्छ। अनि तपाईँ पनि के यहाँ वरिपरि भैँसी नै पाल्दैनन्? ए समस्या पऱ्यो। अब यहाँ र चिया खाँदैनन्, खाइनकाल चिया खान्छन्, घरकाल अरू खायो भने उसरी चिया चल्छ धेरै बिहान। के खानुभयो तपाईँले त्यो? हजुर के खानुभयो त्यो? तरुल हो मेरो, हामीलाई समोसा दिएर आफै तरुल खाने भएन दिदी। यसरी के तरुल हो त्यो? वन तरुल हो कि यहाँ छ कि? होइन होइन म तरुल मन पराउँदिनँ, जिस्केको मात्रै मिठो हुन्छ वन तरुल। आम्मामा भोजपुरमा नि वन तरुल त कति देखेँ देखेँ हामीले, मैले अलिअलि खाएँ। धन्यवाद मै पुरै लौ अदुवा जस्तै है लिनु श्रीमान। म त दुध भएको भए दुध चिया भएको चाहिँ निम्की खाने पाउनु गाह्रो हुन्छ। होइन त्यो उहीँबाट सोध्दै आयो अझै खोज्ने म त बाटोमा जाँदा त पैसा थियो समोसाहरू देखेर फर्काएर आएको खै। यस्तो समोसा क्रेजी हो तिमी त? होइन जे पाएँ त्यही खान्छ, बिहान बिहान चाउमिन मोमो खान त म त खान्छु अब एकछिन। अनि अहिले भन्नु पर्छ त्यही चाउमिन खाए भइहाल्थ्यो नि, तर अब चिल्लो त हुन्छ। फाइनल्ली हामीले वाइफाई पनि पायौँ। मैले खोजेको खाजा अब यही हो ट्राभल गर्दा, दुध चिया। वाह यस्तो लोकल दुधको दुध चिया है। एक ठाउँ हेर न, यस्तो धुलो थियो कि ठ्याक्कै स्कुटी साइडमा ट्र्याक ठोकिएर अनि जुत्ता धुलोमा टेकिहाल्यो। अन्त ठिक छ, यस्तो दामी चिया खुवाउनु भयो। हिँडि जाउँ, धेरै नै भएको छैन। बिहान उठेर हिँडेपछि हामी 10 किलोमिटर हिँड्यो बल्ल र। अब यहाँबाट कति लाग्छ आमा? यहाँबाट रामपुर पुग्न कति लाग्छ? पुग्नुहुन्छ होला नि 10 बजेतिर। ए हो ए हस्, 9 बजे छ, 10 पुग्ने रहेछ है। 10 हो चियाको खुसी, दुध चियाकोमा यति धेरै पारखी छु होइन। उहाँ भोजपुरमा पनि राई कम्युनिटीमा मलाई दुध चिया खोज्न यति धेरै गाह्रो पर्थ्यो, त्यस्तै फिल भएको के मलाई हुन्छ नि, भर्खर चियाको धङधङी पनि उत्रेको छैन। यहाँनिर दुध चिया यस्तो मिठो खुवाउनु भयो नि, एकदम थ्याङ्क यू है उहाँहरूलाई। फेरि वाइफाई पनि भेटाएँ, मलाई यस्तो रमाइलो लागिरहेको छ कि। वाव आई लभ मिट्टी। कहिलेकाहीँ त मनले यति चाह्यो भने नि चाहेको कुरा भेटाइन्छ। एकैचोटि वाइफाई, दुध चिया अनि यो खालि भोजपुरमा यो खाएको याद आइरहेछ कि मलाई, हुन्छ नि लुक। वाओ मैले जस्तो बनाइदिनु भनेको, मैले सोचेको भन्दा दामी बनाइदिनु भएछ क्या। तृप्त भयो म, तृप्त। मलाई लानु सक्छौ? सक्दिनँ यहाँ झर्ने भने। जहिले मलाई ढुङ्गामा उतारेर उतारेर खोलामा उतारेर, यो त खोला हो नि होइन? यहाँ त डुबिन्छ भने लास्ट गइरहेछ। तिमी कसरी जाने? ऊ त्यहाँ तल्लोबाट जान्छ तिमी तल्लोबाट। अब श्रीमानले मलाई झोला बोकाउनुहुन्छ, बाहरू सोध्दै हुनुहुन्छ होला। हामी 2 दिनमा नै आइपुगेन, तर यस्तो छ क्या, बाहरूलाई पनि पछि भिडियो देखाएपछि बल्ल थाहा हुन्छ।
यस्तो चाहिँ नगर त म यो बोक्छु त चिन चिन राख तलम यो मेरो बहिनीले दिएको गिफ्ट हो हेर मार्छ रचुले चिन लाइदिउँ बिस्तारी जाऊ है मलाई चाहिँ यति पनि कठिन लाग्छ क्या पानीसँग मलाई डरै लाग्दो रहेछ फेरि जुत्ता छ जुत्ता भिज्ला भन्ने पिर यतिकोमा पनि कस्तो समस्या जस्तो तलै तल हो कि माथि हो ए म त पुल मुनि मुनि जाने होला भन्थ्यो ए पुल मुनि मुनि त खोला पो हो त होइन यो डेढ गाउँ चाहिँ एकदम फेमस रहेछ बाहरूले नि हामीलाई डेढ गाउँ सोधिरहनु भएको छ यहाँनिर अटो पनि फसेछ कुन बाटोबाट आउनु पानी बगे भयो होला है अब के गर्नु मोजा लाउनु चाहिँ डेढ गाउँ आइपुग्यौँ यस्तो छ हावाले मोबाइलै उडाइदिएला जस्तो स्कुटरै उडाइदिएला जस्तो हावा चलेछ भने अब यहाँनिर अलकत्र छाप्नु आँटेको छ है ढुङ्गा राखेछ नि त्यसरी नै पोइन्ट यस्तै थियो अघि वाओ क्या दान उकालो आयो डेढ गाउँ त कस्तो नाम अजिबको छ तर ठाउँ त लास्ट दामी रहेछ मन पऱ्यो मलाई क्या स्मुथ हो क्या वाओ म त साँच्चै भावुक भएँ कि साँच्चै हुन्छ नि कस्तो मान्छेहरूलाई कहाँ घुम्ने कहाँ जाने कतिखेर विदेश पुग्ने विदेश जाने सबैको सपना होला स्विजरल्यान्ड पुग्ने मेरो पनि सानैदेखिको सपना हो स्विजरल्यान्ड हनीमुन मनाउन जान्छु भन्ने होइन तर मलाई कस्तो लागिरहेछ भने आफ्नै देश क्या स्विजरल्यान्ड त देखाएको छैन है त्योभन्दा केही कम छ जस्तो चाहिँ मलाई लागेन क्या यो बाटोहरू अनि यो नदीको किनारको यो गाउँ देखेर म त कस्तो हुन्छ नि स्पिचलेस भएँ कि कस्तो रातो छ यहाँको माटो त्यस्तै रातो रहेछ पाहाडमा अलिकति माटो देखेको पनि रातो माटो देखिरहेछ अनि यो गाउँहरू यो भ्यू है फर्स्टमा चाहिँ हामीले बाहिर घुम्ने नयाँ नयाँ एक्सप्लोर गर्ने त सपना त अब राखेको राम्रो पनि हो तर पहिला चाहिँ आफ्नो देश चाहिँ घुम्नुपर्छ जस्तो लाग्यो क्या मलाई होइन मलाई त अझै धेरै घुम्न बाँकी नै छ तर यो देख्दाखेरि चाहिँ कस्तो क्या माइन्ड ब्लोइङ क्या लास्ट राम्रो लाग्यो कि मलाई हुन्छ नि यो मलाई एक्सप्लेन गर्न आएन यो अघिदेखि हामी डेढ गाउँ कति बेला पुग्ने भने जस्तो लागिरहेको थियो डेढ गाउँ हामी आइपुग्यौँ होइन यस्तो
क्या यो फाट यस्तो राम्रो छ है साच्ची मन पर्यो मलाई यो बाटो यो गाउँ त्यो बिचमा हेर न त्यो उतो उतो फाटको बिचमा अलिकति जुम गरेर देखाउ न त्यो बिचको बाटो क्या ट्रक गइरहेछ अघि यताबाट आइरहेको थियो कस्तो राम्रो यहाँ केही फलेको छ कि त्यो माटो मात्र हो अहिले माटो मात्रै हो जस्तो लाग्यो किनभने केही छर्नको लागि अब मकै सकै कस्तो होइन विकासको फर्स्ट हो नि त बेसिक उसमै परिहाल्छ होइन बाटो बाटो चाहिँ राम्रोसँग सबैतिर हाम्रो नेपालभरि के जताततै स्कुटर लिएर बाइक लिएर गाडी जे पनि बाटो बनिदियो भने त देशको विकासको त्यो आफै सुरुवात हुन्थ्यो होला है ल हामी फाइनल्ली चाहिँ मामा घर आइपुग्यौँ रामपुर त्यसपछि घर आउनै लाग्यो म यहाँहरूलाई घर देखाउँछु है त मामा घर सुनसान छ भित्र सबभित्र हुनुहुन्छ होला कहाँ राख्ने स्कुटर स्कुटर नि हौ त्यही बिस्तारै बिस्तारै बिस्तारै